हेलो नमस्ते साथीहरु, तपाईलाई न्यू टेक सपोर्ट नेपाली टेक्निकल च्यानलमा स्वागत छ र तपाईले स्क्रिनमा अलरेडी प्रिभ्यू भिडियो हेरिसक्नु भएको छ, यानी कि बिफोर र आफ्टरमा हामीले कस्तो टाइपको कलर ग्रेडिङ गरेको छौं भनेर। र यस्तो टाइपको कलर ग्रेडिङको ट्युटोरियल मैले च्यानलमा थुप्रै नै अपलोड गरिसकेको छु र धेरै भन्दा धेरै साथीहरुले ब्ल्याक कलरको कलर ग्रेडिङ कसरी गर्ने भनेर सोध्दै हुनुहुन्थ्यो। त्यही भएर म तपाईहरुलाई आज स्क्रिनमा देखिए जस्तै तपाईहरुको फ्री फायर वा पबजी मा यस्तो टाइपको कलर ग्रेडिङ कसरी गर्ने भन्ने कुरा स्टेप वाइज स्टेप सिकाउने छु। कृपया तपाईहरुले त्यसको लागि भिडियोलाई स्किप नगरिकन अन्तिमसम्म हेर्नु होला। र च्यानलमा नयाँ हुनुहुन्छ, यस्तै ट्रेन्डिङ भिडियो, यस्तै युजफुल भिडियोहरु आउने दिनमा मिस गर्न चाहनुहुन्न भने अवश्य च्यानललाई सब्स्क्राइब गरेर छेउमा रहेको बेल आइकन दबाएर नोटिफिकेसनलाई अलमा राखिदिनु होला। सबभन्दा पहिले यस्तो टाइपको एडिट गर्नलाई हामीलाई चाहिने एप भनेको अलाइटमोसन रहेको छ। तपाईले सिम्पली यो एपलाई ओपन गर्नु होला। र अलाइटमोसन मैले युज गरेको चाहिन्छ भने त्यसको लागि तपाईले भिडियोको तल डिस्क्रिप्सनबाट मेरो टेलिग्राम च्यानल जोइन गर्न नबिर्सिनु होला। यसपछि सिम्पली तपाईले यहाँ प्लस आइकनमा क्लिक गर्नु होला। यसको लागि इन्टरनेट चाहिँ अन गर्नुपर्ने हुन्छ। अब तपाईलाई कस्तो टाइपको रिजोल्युसनमा भिडियो एडिट गर्नु छ, जस्तै 16:9 यो रिजोल्युसनमा गर्नु छ कि तपाईलाई टिकटक फेसबुकहरुको लागि गर्नु छ, तपाईलाई जस्तो टाइपको रिजोल्युसनमा गर्नु छ त्यसमै तपाईले सिलेक्ट गर्न सक्नुहुन्छ। मैले एकछिनको लागि गेम प्लेलाई नर्मल एडिट मात्रै गर्ने छु, यानी कि तपाईहरुले गेम प्ले जस्तो हुन्छ त्यस्तै टाइपको एडिट गर्न चाहनुहुन्छ भने यो रिजोल्युसन सिलेक्ट गर्नु होला। वा तपाईहरुले टिकटकहरुको लागि बनाउन चाहनुहुन्छ भने यो रिजोल्युसन सिलेक्ट गर्नु होला। मैले यही सिलेक्ट गरेर सिम्पली क्रिएट प्रोजेक्टमा क्लिक गर्ने छु। यसपछि तपाईहरु यहाँ प्लस आइकनमा क्लिक गर्नु होला, मिडियामा क्लिक गर्नु होला, यो सानो एरोमा क्लिक गर्नु होला। एरोमा क्लिक गरिसकेपछि तपाईहरुको गेम प्लेको भिडियो कहाँनिर रहेको छ त्यो एल्बममा सिम्पली तपाईहरु यहाँ जानुपर्ने हुन्छ। ओके, मेरो यहाँ गेम प्लेको भिडियोहरु थुप्रै रहेको छ। म कुनै यहाँ मध्येको एउटा गेम प्ले सिलेक्ट गर्छु। सिलेक्ट गरिसकेपछि अब यो गेम प्लेको भिडियो हेर्न चाहन्छ यस्तो टाइपको रहेको छ, कुनै पनि कलर ग्रेडिङ छैन अहिले यसमा। अब सबभन्दा फर्स्ट भनेको तपाईहरुलाई क्लिप कहाँदेखि कहाँसम्म चाहिने हुन्छ त्यो तपाईहरुले यहाँ कट गरेर लिनुपर्ने हुन्छ। जस्तै एकछिनको लागि हेर्न चाहन्छ यहाँ यस्तो रहेको छ। अब मलाई कहाँदेखि चाहिन्छ भन्ने कुरा यहाँदेखि चाहिन्छ। एकछिनको लागि मलाई यहाँदेखि चाहिन्छ भने मैले यहाँनिर जस्ट यहाँदेखि हेर्न चाहन्छ, यहाँदेखि मलाई चाहियो भने यो क्लिपलाई सिलेक्ट गर्नु होला। लेफ्ट पार्टको मलाई हटाउनु छ भने यसलाई सिलेक्ट गरिदिनु होला, लेफ्ट पार्टको हट्ने छ। तपाईहरुलाई अलाइटमोसनको कम्प्लिट ट्युटोरियल चाहिन्छ, यानी कि जिरो देखि हामीले कसरी एडिटिङ गर्ने सबै फिचरहरुको बारेमा भिडियो चाहिन्छ भने अवश्य त्यसको लागि कमेन्ट बक्समा मलाई जानकारी गराउनु होला। यसपछि मैले एकछिनको लागि यहाँसम्म राखिदिन्छु र दाहिने भागको यानी कि राइट साइडको मैले ट्रिम गरिदिन्छु। ओके, यसपछि तपाईहरुले यो भिडियोलाई अगाडि ल्याउनु पर्ने हुन्छ, हाम्रो अगाडि छैन। यसको लागि तपाईहरुले यो भिडियोलाई सिलेक्ट गर्नु होला, अगाडि पोजिसनमा आउनु होला, यो अप्सनमा क्लिक गर्नु होला। यो चाहिँ नर्मली हामीले अहिले ट्रिम गरेर फिट मात्रै गरेको छौं। यसपछि तपाईहरुले यसलाई सिलेक्ट गर्नु होला, मुभ एन्ड ट्रान्सफर्ममा गएर यो अप्सनमा क्लिक गरेर तपाईहरुले कतिको जुम गर्ने त्यसलाई तपाईहरुले यसरी जुम गरेर स्क्रिनमा सुरुमा फिट गर्नु होला। यसपछि अब हामी बल्ल एडिटिङ तर्फ लाग्दै छौं। एडिटिङको लागि सबभन्दा फर्स्ट स्टेप भनेको तपाई स्टार्टिङमा आउनु होला, प्लस आइकनमा क्लिक गर्नु होला, यो रेक्टेंगल तपाईहरुले सुरुमा सिलेक्ट गर्नु होला। त्यसपछि यहाँ कलर फिलमा जानु होला, यो ग्रीन कलर सिलेक्ट गरिदिनु होला। तपाईहरुलाई भिडियो फास्ट भयो जस्तो लाग्छ भने तपाईहरुले दोहोऱ्याइतेरै हेर्न सक्नुहुन्छ। यो चाहिँ कम्प्लिट भिडियो ट्युटोरियल भएको कारणले भिडियो अलिकति लेन्दी पनि हुन सक्छ। यसपछि सिम्पली तपाई ब्याक जानु होला, माथि 3 डटमा क्लिक गर्नु होला। त्यसपछि तपाईले फिल कम्पोजिसन एरियामा क्लिक गर्नु होला। फिल कम्पोजिसन एरियामा क्लिक गरिसकेपछि अब तपाईले यहाँ सिम्पली इफेक्टमा जानु होला, एड इफेक्टमा जानु होला। त्यसपछि माथि तपाईले यहाँ सर्च गर्नु होला, कपी COPY कपी सर्च गर्ने चाहिँ कपी ब्याकग्राउन्ड आउँछ। तपाईले यो सिम्पली यो इफेक्ट सिलेक्ट गर्नु होला, स्ट्यान्डर्ड सेटिङमा क्लिक गर्नु होला। यसपछि यो अप्सनमा क्लिक गर्नु होला। यसपछि फेरि तपाई एड इफेक्टमा आउनु होला। एड इफेक्टमा आइसकेपछि यहाँ माथि सर्च गर्नु होला, स्पोर्ट कलर SPOT लेख्ने बित्तिकै स्पोर्ट कलर आउँछ। स्पोर्ट कलर तपाईले सिम्पली क्लिक गर्नु होला, स्ट्यान्डर्ड सेटिङमा क्लिक गर्नु होला। त्यसपछि तपाईले स्पोर्ट कलरलाई एडिट गर्नलाई यहाँ यो एरोमा क्लिक गर्नु होला। त्यसपछि तपाईले यो थ्रेसहोल्ड जुन रहेको छ थ्रेसहोल्डलाई तपाईले बढाउनु होला, यसलाई फुल बनाइदिनु होला, 200 बनाइदिनु होला। त्यसपछि तपाईले यहाँ फिदर रहेको छ, फिदरलाई तपाईले बढाउनु होला। फिदरलाई तपाईले बढाउँदै जाँदाखेरि 125 छेउछाउ ल्याउनु होला। ओके, मैले 127 ल्याइदिएको छु। यसपछि सिम्पली तपाईले तल आउनु होला, स्याचुरेसनलाई केही नगर्नु होला, मैले जुन जुन चेन्ज गर्न भन्छु त्यही मैले भनेअनुसार चेन्ज गर्नु होला। यसपछि चोकमा आउनु होला, चोकलाई तपाईले घटाउनु होला, चोकलाई तपाईले घटाएर 1.55 जति बनाइदिनु होला। ओके, 1.55 मैले बनाइसकेको छु। यसपछि सिम्पली तपाई यहाँनिर जानु होला, यहाँ गइसकेपछि फेरि अर्को इफेक्ट एड गर्नुपर्ने हुन्छ। फेरि एड इफेक्टमा क्लिक गर्नु होला, माथि सर्च गर्नु होला, विग्नेट VIG सर्च गर्ने त विग्नेट आउँछ। विग्नेटलाई तपाईले क्लिक गर्नु होला। त्यसपछि तपाईले यहाँ स्ट्यान्डर्ड सेटिङमा क्लिक गर्नु होला। फेरि यसलाई एडिट गर्नलाई यहाँ क्लिक गर्नु होला। त्यसपछि तपाईले विग्नेटलाई एडिट गर्नलाई यहाँ साइज जुन रहेको छ साइजलाई तपाईले बढाउनु होला। साइज चाहिँ तपाईले 107 भन्दा अलिकति बढाउनु होला। ओके, एकछिनको लागि मैले 107.9 बनाइदिन्छु। ओके, 9 बनाइसकेको छु। त्यसपछि तपाईले यहाँ राउन्डनेसमा आउनु होला। राउन्डनेसमा तपाईले यसलाई चाहिँ घटाउनु होला, अलिकति 132 जति बनाउनु होला। ओके, यति बनाइसकेपछि तपाईले यहाँ फिदरमा आउनु होला। फिदरमा आइसकेपछि तपाईले यो फिदरलाई चाहिँ फुल बनाइदिनु होला।
ओके फुल चाहिँ मैले बनाइसकेको छु। यसपछि तपाईहरु केही नगर्नु होला, सिम्पली ब्याक जानु होला, फेरि यहाँबाट इफेक्टमा आउनु होला, एड इफेक्टमा आउनु होला। त्यसपछि तपाईहरु यहाँ माथि सर्च गर्नु होला, स्याचुरेसन SAT लेख्ने थियो, स्याचुरेसन भाइब्रेन्स आउँछ, तपाईहरुले यसलाई क्लिक गर्नु होला, स्ट्यान्डर्ड सेटिङमा क्लिक गर्नु होला। त्यसपछि तपाईहरुले यहाँबाट फेरि यसलाई चेन्ज गर्नको लागि यहाँ क्लिक गर्नु होला, स्याचुरेसनको भ्यालु तपाईहरुले बढाउनु होला, स्याचुरेसनको भ्यालु तपाईहरुले बढाएर 13.5 बनाइदिनु होला। यसपछि तपाईहरु भाइब्रेन्समा आउनु होला, भाइब्रेन्सको भ्यालु अलिकति बढाउनु होला, 1.05 जति बनाइदिनु होला। यति बनाइसकेपछि यो अप्सनमा फेरि क्लिक गर्नु होला र तल आउनु होला, फेरि हामी एड इफेक्टमा क्लिक गर्नुपर्ने हुन्छ। त्यसपछि फेरि माथि यहाँबाट सर्च गर्नु होला, CHANN च्यानल लेख्ने बित्तिकै च्यानल रिम्याप RGB चाहिँ तपाईहरुले सिलेक्ट गर्नु होला। यो तपाईहरुले सिलेक्ट गरिसकेपछि स्ट्यान्डर्ड सेटिङमा क्लिक गर्नु होला। त्यसपछि तपाईहरु यहाँबाट सिम्पली यसलाई एडिट गर्नुपर्ने हुन्छ। त्यसको लागि तपाईहरुले यहाँबाट च्यानल रिम्यापलाई यो छेउमा एरोमा क्लिक गर्नु होला र तपाईहरुले यहाँबाट अरु केही चलाउनु पर्दैन। जस्ट तपाईहरुले यो B को छेउछाउ यो B को सिधै यो रो रहेको छ, B को रोमा तपाईहरुले यो G चाहिँ सिलेक्ट गरिदिनु होला। G सिलेक्ट गर्ने चाहिँ हाम्रो यहाँ काम सकिसकेको छ। यसपछि सिम्पली तपाईहरुले यो अप्सनमा क्लिक गर्नु होला। यहाँ क्लिक गरिसकेपछि अब ब्याक जानु होला, ब्याक गएपछि फेरि ब्याक जानु होला। हेर्न सक्नुहुन्छ हाम्रो केही चेन्ज आइसकेको छ। यसपछि फेरि स्टार्टिङ पोजिसनमा आएर प्लस आइकनमा क्लिक गर्नु होला, फेरि रेक्टेंगल सिलेक्ट गर्नु होला, कलर फिल्डमा जानु होला र यहाँ चाहिँ तपाईहरुले येलो कलर सिलेक्ट गर्नु होला। यसपछि ब्याक जानु होला, माथि 3 डटमा क्लिक गर्नु होला, फिल कम्पोजिसन एरियामा क्लिक गर्नु होला। तपाईहरुलाई गाह्रो लाग्छ भने तपाईहरुले मैले भनेको भ्यालुहरु कपीमा टिपेर पनि तपाईहरुले एडिट गर्न सक्नुहुनेछ। र यस्तै टाइपको कलर ग्रेडिङ मैले च्यानलमा अरु अपलोड गरेको तपाईहरुले हेर्नु भएको छैन भने त्यसको लागि तपाईहरुले च्यानलमा गएर प्लेलिस्टमा गएर FreeFire PUBG को प्लेलिस्टमा गएर तपाईहरुले सजिलैसँग त्यो सबै भिडियो पाउन सक्नुहुनेछ। यसपछि सिम्पली तपाई यहाँ इफेक्टमा आउनु होला, एड इफेक्टमा आउनु होला र माथि तपाईहरुले यहाँ कपी ब्याकग्राउन्ड लेख्नु होला। कपी लेख्ने बित्तिकै कपी ब्याकग्राउन्ड आउँछ, यसलाई क्लिक गर्नु होला, स्ट्यान्डर्ड सेटिङमा क्लिक गर्नु होला। यसपछि सिम्पली यहाँ क्लिक गर्नु होला, फेरि एड इफेक्टमा आउनु होला। एड इफेक्टमा आइसकेपछि माथि तपाईहरुले यहाँ सर्च गर्नु होला, रिप्लेस कलर REPL लेख्ने थियो, रिप्लेस कलर आउँछ, रिप्लेस कलर सिलेक्ट गर्नु होला, स्ट्यान्डर्ड सेटिङ क्लिक गर्नु होला, यो एरोमा क्लिक गर्नु होला। एरोमा क्लिक गरिसकेपछि अब तपाईहरुले ध्यान दिएर हेर्नु होला, सबभन्दा फर्स्ट भनेको यो रेड कलर सिलेक्ट गर्नु होला। त्यसपछि तपाईहरुले यो अप्सनमा क्लिक गर्नु होला, यो तलको लास्टको अप्सनमा क्लिक गर्नु होला। त्यसपछि तपाईहरु सुरुमा यहाँ हुनुहुन्छ भने तपाईहरुले यहाँनेरि आउनु पर्ने हुन्छ अनि बल्ल तपाईहरुले मैले भने अनुसार सेटिङ पाउन सक्नुहुन्छ। र सबभन्दा फर्स्टको जुन रहेको छ यसलाई तपाईहरुले घटाउनु होला, 110:11 जति बनाइदिनु होला। ओके मैले 111 बनाइसकेको छु। सेकेन्डलाई पनि तपाईहरुले 111 जति नै बनाउनु होला। ओके 110:11 जे होस् त्यसको नजिक चाहिँ तपाईहरुले बनाउन सक्नुहुन्छ। त्यसपछि यो B जुन रहेको छ यो R यो G अनि B लाई तपाईहरुले अलिकति बढाउनु होला, यसलाई चाहिँ 48 बनाइदिनु होला। यसपछि सिम्पली तपाईहरुले यसलाई ओके गर्नु होला। त्यसपछि तपाईहरु यो ब्लू कलर जुन रहेको छ ब्लू कलर सिलेक्ट गर्नु होला। सिलेक्ट गरिसकेपछि यहाँ तपाईहरुले ब्ल्याक कलर सिम्पली सिलेक्ट गर्नु होला। सिलेक्ट गरिसकेपछि अब तपाईहरुले यहाँ थ्रेशोल्डको जुन भ्यालु रहेको छ थ्रेशोल्डलाई तपाईहरुले घटाउनु होला, यसलाई चाहिँ तपाईहरुले 4% बनाइदिनु होला। ओके 4% मैले बनाइसकेको छु। यसपछि सिम्पली तपाईहरु अलिक तल आउनु होला, फिदरलाई तपाईहरुले बढाउनु होला, फिदरको भ्यालु तपाईहरुले बढाएर 54 जति बनाउनु होला। ओके 54 मैले बनाइसकेको छु। यसपछि सिम्पली तपाईहरुले यो अप्सनमा क्लिक गर्नु होला, फेरि तपाईहरुले एड इफेक्टमा क्लिक गरेर माथि तपाईहरु सर्चमा आउनु होला। यहाँ तपाईहरुले एक्सपोजर EX लेख्ने थियो, एक्सपोजर गामा आउँछ, यसलाई क्लिक गर्नु होला, फेरि स्ट्यान्डर्ड सेटिङमा क्लिक गर्नु होला। यसलाई चेन्ज गर्नलाई यो एरोमा क्लिक गर्नु होला। एक्सपोजरको भ्यालु जुन रहेको छ तपाईहरुले यसलाई 0.15 जति बनाउनु होला। त्यसपछि तपाईहरु सिम्पली गामामा आउनु होला, गामामा तपाईहरुले यसलाई चाहिँ अलिकति घटाउनु होला, 0. अझै घटाउनु होला, 0.630 जति बनाउनु होला। ओके 630 मैले बनाइसकेको छु। यसपछि तपाईहरु लास्टमा अफसेटमा आउनु होला, अफसेटको भ्यालु तपाईहरुले अलिकति बढाउनु होला, 0.04 जति बनाइदिनु होला र फेरि यहाँ क्लिक गर्नु होला, फेरि एड इफेक्टमा क्लिक गर्नु होला। माथि तपाईहरुले यहाँ स्याचुरेसन लेख्नु होला, SAT लेख्ने थियो, स्याचुरेसन भाइब्रेन्स आउनेछ, यसलाई क्लिक गर्नु होला, स्ट्यान्डर्ड सेटिङमा क्लिक गर्नु होला, यो छेउमा एरोमा क्लिक गर्नु होला र स्याचुरेसनको भ्यालु जुन रहेको छ यसलाई तपाईहरुले अलिकति बढाउनु होला, 10 जति बनाइदिनु होला। ओके 10 जति तपाईहरुले यहाँ एक्ज्याक्ट बनाइदिनु होला। एक्ज्याक्ट 10 बनाइसकेपछि अब केही गर्नु पर्दैन, सिम्पली तपाई यहाँ क्लिक गर्नु होला। त्यसपछि तपाईहरु यहाँ ब्याक जानु होला। ब्याक गइसकेपछि अब फेरि नेक्स्ट भनेको फेरि एकचोटी ब्याक जानुपर्ने हुन्छ। अब रेक्टेंगल 1 र 2 भइसकेको छ। अब एउटा अझै रेक्टेंगल हामी एड गर्ने छौं। त्यसको लागि तपाई स्टार्टिङ पोजिसनमा आउनु होला, प्लस आइकनमा क्लिक गर्नु होला, रेक्टेंगल क्लिक गर्नु होला। त्यसपछि तपाईहरुले यहाँ कलर फिल्डमा यहाँ मध्येको तपाईहरुले जुन कलर ठीक लाग्छ, जस्तै एकछिनको लागि मैले यही कलर सिलेक्ट गर्छु, तपाईहरुले नि यस्तै टाइपको कलर सिलेक्ट गर्नु होला। त्यसपछि ब्याक जानु होला, फेरि माथि 3 डटमा क्लिक गर्नु होला, फिल कम्पोजिसन एरियामा क्लिक गर्नु होला। फिल कम्पोजिसनमा क्लिक गरिसकेपछि इफेक्ट्समा आउनु होला। इफेक्ट्समा आइसकेपछि तपाईहरुले एड इफेक्टमा आउनु होला र माथि तपाईहरुले यहाँ सर्च गर्नु होला, कपी COPY कपी ब्याकग्राउन्ड, यहाँ क्लिक गर्नु होला।
स्ट्यान्डर्ड सेटिङमा क्लिक गरिदिनु होला। यसपछि तपाईँ सिम्पली यो अप्सनमा क्लिक गर्नु होला, फेरि एड इफेक्टमा आउनु होला, त्यसपछि माथि तपाईले सर्च गर्नु होला, EXP लेख्नु होला, एक्सपोजर गामा आउँछ, यसलाई क्लिक गर्नु होला, स्ट्यान्डर्ड सेटिङमा क्लिक गर्नु होला, त्यसपछि यो अप्सनमा क्लिक गर्नु होला। यहाँ क्लिक गरिसकेपछि तपाईले एक्सपोजरको भ्यालु तपाईले अलिकति बढाउनु होला, 0.65 जति बढाउनु होला। ओके, 0.65 जति बनाइदिनु होला। त्यसपछि गामामा आउनु होला, गामाको भ्यालु तपाईले घटाउनु होला, 0.100 बनाइदिनु होला। ओके, 0.10 बनाइसकेको छु। त्यसपछि तपाईले सिम्पली यहाँ अफसेटमा आउनु होला, अफसेटमा आइसकेपछि तपाईले यसको भ्यालु चाहिँ 0.05 जति बनाउनु होला। ओके, यति बनाइसकेपछि सिम्पली तपाईँ अब यहाँ क्लिक गर्नु होला, फेरि अर्को इफेक्ट एड गर्नुको लागि एड इफेक्टमा आउनु होला, यहाँ माथि सर्च गर्नु होला, GAU लेख्ने थियो, गौसियन ब्लर आउँछ, यसलाई क्लिक गर्नु होला, स्ट्यान्डर्ड सेटिङमा क्लिक गर्नु होला, त्यसपछि तपाईले यहाँ यो एरोमा क्लिक गर्नु होला, यसपछि तपाईले स्टुडेन्टलाई बढाउनु होला, स्टुडेन्टलाई तपाईले 0.400 बनाइदिनु होला। यसपछि फेरि यो अप्सनमा क्लिक गर्नु होला, त्यसपछि फेरि यहाँ एड इफेक्टमा आउनु होला, माथि तपाईले सर्च गर्नु होला, यहाँ तपाईले HOT हट लेख्नु होला, हट कलर आउँछ, हट कलर तपाईले क्लिक गर्नु होला, स्ट्यान्डर्ड सेटिङमा क्लिक गर्नु होला, हट कलरको यो एरोमा क्लिक गर्नु होला। तपाईले यहाँ दुईटा अप्सन रहेछ, कलर र टिन्ट भन्ने रहेछ, तपाईले सुरुमा कलरमा आउनु होला, कलरमा आइसकेपछि तपाईले यसलाई चाहिँ यसरी बढाउनु होला, हेर्न सक्नुहुन्छ मैले यहाँ बढाइरहेको छु, यसरी तपाईले बढाउँदै ल्याउनु होला, बढाउँदै ल्याउँदाखेरि तपाईले यहाँनिर ल्याएर राख्नु होला। ओके, यहाँनिर तपाईले ल्याउनु होला र यो जुन रहेको छ यो सानो, यसलाई पनि तपाईले अलिकति बढाएर माथितिर लाउन सक्नुहुनेछ। ओके, मैले माथि लगिदिइसकेको छु। यसपछि टिन्टमा आउनु होला, टिन्टमा आइसकेपछि तपाईले यसलाई चाहिँ यसरी हेर्न सक्नुहुन्छ, यसलाई यसरी तपाईले बढाउँदै ल्याउनु होला, यसलाई तपाईले यो सिधा जुन लाइन रहेको छ यसको ठ्याक्क अलिकति माथि लगिदिनु होला। ओके, मैले अलिकति माथि लगिदिइसकेको छु। यसपछि सिम्पली तपाईँ यो अप्सनमा क्लिक गर्नु होला। यति भइसकेपछि अब हामी लगभग लास्ट पोजिसनमा आइसकेको छौँ। फेरि एड इफेक्टमा आउनु होला, माथि सर्च गर्नु होला, यहाँ तपाईले SAT सर्च गर्नु होला, यानी कि स्याचुरेसन भाइब्रेन्स आउँछ, यसलाई क्लिक गर्नु होला, स्ट्यान्डर्ड सेटिङमा क्लिक गर्नु होला, यसलाई यहाँ चेन्ज गर्नु होला, यो अप्सनमा क्लिक गर्नु होला र स्याचुरेसनलाई तपाईले फुल बनाइदिनु होला, भाइब्रेन्सलाई पनि तपाईले फुल बनाइदिनु होला। यति फुल बनाइसकेपछि सिम्पली तपाईँ यो अप्सनमा क्लिक गर्नु होला। अब तपाईँ एकचोटि ब्याक जानु होला, ब्याक गएपछि ब्लेन्डिङ एन्ड ओपेसिटीमा क्लिक गर्नु होला, त्यसपछि तपाईले यहाँ थुप्रै अप्सन रहेको छ, लाइटेन भन्ने अप्सनमा क्लिक गर्नु होला, लाइटेनमा क्लिक गरिसकेपछि लिनियर डग भन्नेमा क्लिक गर्नु होला। यति क्लिक गर्ने थियो, तपाईँ सिम्पली ब्याक आउनु होला, फेरि ब्याक जानु होला, हेर्न सक्नुहुन्छ फाइनली हाम्रोमा ब्ल्याक विथ ग्लो इफेक्ट आइसकेको छ, एकदम राम्रो रहेको छ। हेर्न सक्नुहुन्छ हाम्रो ओरिजिनल भिडियो, यो चाहिँ एडिट गरेको भिडियो। तपाईहरुको भिडियो जतिसुकै लेन्दी भए पनि तपाईहरुले यो सबैलाई भिडियोभरि लानका लागि तपाईहरुले सिम्पली यहाँबाट यसरी तपाईहरुले लेयर सिलेक्ट गर्नु होला, यो लास्टको भिडियो लेयर रहेको छ, यो सबै सिलेक्ट गर्नु होला, त्यसपछि लास्ट पोजिसनमा आउनु होला र तपाईहरुले यो अप्सनमा क्लिक गरिदिनु होला। यो क्लिक गर्ने चाहिँ हाम्रो भिडियोभरि नै यो इफेक्ट आइसकेको छ। ओके, हेर्न सक्नुहुन्छ फाइनली हाम्रो भिडियो चाहिँ ब्ल्याक इफेक्टको भिडियो रेडी भइसकेको छ। तपाईहरुलाई यो ट्युटोरियल कस्तो लाग्यो? मन परेमा भिडियोमा धेरैभन्दा धेरै लाइक गरेर साथीहरुमा अवश्य पनि शेयर गर्न नबिर्सनु होला र भिडियोलाई फाइनली फोनमा सेभ गर्नलाई यहाँ माथि एरोमा क्लिक गर्नु होला र भिडियो सिलेक्ट गरेर एक्सपोर्टमा क्लिक गर्न सक्नुहुनेछ। र आउने दिनमा यस्तै कुनै पनि ट्रेन्डिङ भिडियो यस्तो टाइपको एडिटिङ ट्युटोरियलको लागि च्यानललाई सब्स्क्राइब गर्नु होला, छेउमा रहेको बेल आइकन दबाएर नोटिफिकेसनलाई अलमा राखिदिनु होला र नेक्स्ट ट्रेन्डिङ ट्युटोरियलको साथ अवश्य पनि उपस्थित हुनेछु। अहिलेलाई बाइ बाइ।